तेरा अब सार्वजनिक त अब चिनिएका छन् तर के भन्नाले तिनी पार्टीका कार्यकर्ता अथवा नेता भएको कारणले उनीहरूलाई लुगाइएको छ। उनले के छ त भन्दा हाम्रो देशमा यो अपराधीहरूको संख्या बढी भयो, बहुमतमा भयो अपराधीहरू। अहिले त के छ भने यो गाउँपालिकामा पैसा प्रशस्त मात्रामा पठाइदिएछ, खाऊ लुट बलात्कार गर बदमाशी गर त्यहाँ नचाहिने काम गर जे जे सक्छौ गर, राज्यले नै छाया छोडिरहेको अवस्था छ क्या। अहिले हेर्दाखेरि देख्दाखेरि बुझ्दाखेरि हरेक दृष्टिकोण विचार जुन छन् मान्छेका यी के छन् भन्नाले आपराधिक मनसायबाट व्यतीत भएका व्यक्तिहरू भए, त्यो रेप केसमा संलग्न छन् र सहयोग गर्नेमा संलग्न छन्, त्यस्ता व्यक्तिहरूलाई त्यहाँ संरक्षण दिएको छ राजनीतिक परिदृश्यबाट। तिनीहरू बदमासी पनि गर्छन्, तिनीहरूले अन्याय पनि गर्छन्, अत्याचार पनि गर्छन् र विभिन्न किसिमका काम उनीहरूबाट अहिले पार्टीबाटै सञ्चालित भएको छ। मैले यी जति घटनाहरूबाट भएको छ नि यी सबै पार्टीहरूद्वारा सञ्चालित व्यक्तिहरूले गरेका हुन् भन्ने मलाई लाग्छ। हामीले उत्पादन गरेका नेताहरू होइन, हामीले पठाएका नेताहरू होइन, हामीले पठाएका जनप्रतिनिधिहरू होइन। कानुन बनाउने बाबुले छोरीलाई बलात्कार गरेको छ अथवा भाइले बहिनीलाई बलात्कार गरेको छ, अब त्यो सरकार सबै ठाउँमा पुग्न सक्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर त्यो जसले बलात्कार गरेको छ त्यसलाई छिटो के भन्छ जनसमक्ष ल्याउनको निमित्त प्रहरी प्रशासन किन यस्तो फेतलो। एउटा कुरा त के हो भन्नुहुन्छ भने भ्रष्टाचार गर्नेलाई, बलात्कार गर्नेलाई, देशद्रोह गर्नेलाई र तपाईँको तस्कर गर्नेलाई, यहाँ न्यायालय चोर, यहाँ सुरक्षा निकाय चोर, यहाँ स्थानीय निकाय चोर, यहाँ सिंहदरबारमा बसेका प्रधानमन्त्री राष्ट्रपति चोर, यी सबै चोरहरू मिलेर चोरहरूको बहुमत छ, अपराधीहरूको बहुमत छ, बलात्कारीहरूको बहुमत छ, दसवटा नेताहरूलाई त विदा गर्नै पर्ने हो नेपालीले। जस्तै प्रचण्ड भए, बाबुराम भए, तपाईँको माधव नेपाल भए, झलनाथ खनाल भए, तपाईँको केपी शर्मा ओली भए, अब शेरबहादुर देउवा भए, रामचन्द्र पौडेल भए लगायतका व्यक्तिहरू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि नयाँ अपडेट सबैभन्दा पहिला पाउनुहोस्। जब हामी धेरै अन्यायमा पर्छौँ र न्यायको ढोकासम्म पुग्छौँ र न्यायको आवास हामीसँग कहिल्यै पनि फैलिएको छैन, पछिल्लो समय बलात्कारका घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्, कतिपय बाहिर निस्केका छन्, कतिपय निस्किन सकेका छैनन्। त्यसै क्रममा केही दिन अगाडि जसरी बैतडीमा 17 वर्षीय भागीरथी भट्टले बलात्कारपछि हत्याको शिकार बन्नुभयो र अहिले बलात्कारै भन्ने पूर्ण रूपमा सर्टिफाइड त भइसकेको छैन, तसर्थ त्यहाँका सबै एभिडेन्स हेर्दाखेरि बलात्कारपछि हत्या नै भएको हो भनेर भनिएको छ। त्यस पश्चात अहिले जसरी विभिन्न सामाजिक अभियन्ताहरूले आवाज पनि उठाउँदै आउनुभएको छ, हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्छ, सिद्धार्थ अधिकारी हामीसँग हुनुहुन्छ। सर नमस्कार। नमस्कार, धन्यवाद। मैले अहिले भनिसकेँ बैतडीमा यो जुन घटना घटेको छ, देशव्यापी रूपमा अहिले पछि समय हेर्ने हो भने बलात्कारका घटनाहरू धेरै नै हामीले देख्नमा पाएका छौँ, हामी त सामाजिक सञ्जाल र समाचार माध्यम नै हेरेका हौँ, तर यो देशमा बलात्कारका घटनाहरू त धेरै भए तर न्यायको आवास कसैले पनि पाएको जस्तो देखेन, तपाईँको बुझाइमा के छ सर? मैले बारम्बार भन्ने गरेको छु, मैले बारम्बार कुरा उठाएको छु र मिडियामा पनि भनेको छु, के छ त भन्दा हाम्रो देशमा यो अपराधीहरूको संख्या बढी भयो, बहुमतमा भयो अपराधीहरू। यहाँ त के छ भन्नाले राजनीतिक खोल ओढेर त्यस्तै प्रकारले अपराध गर्ने पक्ष एउटा छ, एउटा अर्को के छ भन्नाले अपराधी मनसाय भएका व्यक्तिहरू पनि प्रशिक्षित पार्टीबाट प्रशिक्षित भएर कुनै पार्टीमा आबद्ध छन् र तिनी पार्टीका जस्तै एउटा त्यो बलात्कार गर्यो भागीरथी भट्टलाई फ्याँक्यो र गर्यो त के भन्दा त्यो संरक्षणमा हुनसक्छ, कुनै पनि राजनीतिक दलको संरक्षणमा हुनसक्छ। यो मैले त्यो हेरेँ, त्यो अहिले तपाईँले भन्नुभयो कि यो आएको छैन, प्रष्ट भएको छैन भने बलात्कार भएर हत्या भएको भन्ने कुरा अहिले यो के भन्छ रिपोर्टबाट प्रष्ट हुन्छ, आइसक्यो हिजो मात्रै मैले पोस्टमार्टम रिपोर्टमा आइसकेको छ र भेजनाले स्वाब चाहिँ जसरी काठमाडौँ पठाइएको छ त्यसपछि आज सायदै लाग्छ आज कन्फर्म होला। अब त यहाँ के छ भन्नुहुन्छ भने हाम्रो देशका हरेक नागरिक अहिले त्रसित उसमा छन्, के छ भन्नाले कसको कतिखेर कुन ठाउँमा मृत्यु हुने हो अथवा कसरी के हुने हो भन्ने अहिले थाहा छैन, त्यस्तो अवस्थै भएको छैन। तपाईँ हाम्रो घरमा छोरीचेलीहरू पनि सबैका छन्, यस पश्चात पनि हाम्रा छोरीचेलीहरू
अब त विश्वास कसो गर्ने भन्ने लायक नै एक किसिमले पुरै तर्सित भइसक्यो. एउटा कुरा के भयो भने जनतामा जनचेतना जागृत हुनुपर्छ. त्यो मान्छे भन्नाले यहाँ काठमाडौँबाट गएर त्यो भागीरथी उसको के भन्छ त्यो भट्टको त ऊ गरे होइन के भन्छ गरेको होइन पक्कै होइन र त्यसलाई के भन्छ त्यो त्यही ठाउँका स्थानीय व्यक्तिहरू जो उन्माद अहिले त के छ भने यो गाउँपालिकामा पैसा प्रशस्त मात्रामा पठाइदिएछ खाऊ लुट बलात्कार गर बदमासी गर त्यहाँ नचाहिने काम गर जे जे सक्छौ गर राज्यले नै छाडा छोडिरहेको अवस्था छ क्या अहिले राज्यले नै छाडा छोडिरहेको अवस्था छ. अधिकारी शिक्षित छन् तिनीहरू हरेक पार्टीबाट प्रशिक्षित छन् कि तिमीहरू बदमासी गरेर मात्रै बाँच्ने हो तिमीहरू सही ढङ्गबाट तिमीहरू नमाछ तिमीहरूको अर्थ कुनै पनि छैन सही ढङ्गबाट माच्यो भने होइन. अब यो भएको कारणले के छ भन्नुहुन्छ भने यहाँ हेर्दाखेरि देख्दाखेरि बुझ्दाखेरि हरेक दृष्टिकोण विचार जुन छन् मान्छेका यी के छन् भन्नाले आपराधिक मनसायबाट व्यतीत भएका व्यक्तिहरू भए. अब जस्तै मानौँ तपाईँको निर्मला पन्तको हत्या अहिलेसम्म ऊ भएको छैन के भन्छ अहिलेसम्म सार्वजनिक हुन सक्यो हत्या अब सार्वजनिक त अब चिनिएका छन् तर किन भन्नाले तिनै पार्टीका कार्यकर्ता अथवा नेता भएको कारणले उनीहरूलाई लुगाइएको छ. उनले जो केसमा संलग्न छन् त्यो रेप केसमा संलग्न छन् र सहयोग गर्नेमा संलग्न छन् त्यस्ता व्यक्तिहरूलाई त्यहाँ संरक्षण दिएको छ राजनीतिक परिदृश्यबाट. के हुन्छ भने तिनवटा विषयहरू हुनुपर्छ राज्य चलाउनको निमित्त. एउटा वैज्ञानिकता हुनुपर्छ एउटा सत्यता हुनुपर्छ एउटा के हुनुपर्छ व्यवहारिकता हुनुपर्छ. तिनटै छैन. अब यी के हुनुहुन्नाले अब जस्तै नेपालको अहिलेको राजनीतिक परिस्थितिबाटै यो अपराधका घटनाहरू घटेका हुन् भन्ने मलाई लाग्छ. त्यही भएर मैले सुरुमा के छ भन्नाले यो मृत्युदण्ड जबसम्म राखिँदैन नेपालमा म यही मृत्युदण्डको लागि सायद म मात्रै होला एक्लै होला सायद मृत्युदण्डको माग गर्ने. अहिले त थुप्रै मान्छेहरूले मृत्युदण्डको माग गरिराखेका छन् त्यही कञ्चनपुर घटनाको लागि पनि निर्मला पन्तको घटनाको लागि पनि त्यहाँ पनि मागे अहिले के भन्छ मृत्युदण्ड मागे. अहिले तिनै बैतडीमा भएको जुन घटना छ त्यहाँ पनि मृत्युदण्ड मागे मृत्युदण्ड हरेकले मागिराखेका छन्. त मृत्युदण्डको कानुन किन चाहियो नेपालमा त भन्नाले यस्ता प्रकारका अपराधीहरू राजनैतिक संरक्षणबाट के छ भन्नाले प्रशिक्षित छन् ती राजनीतिबाट प्रशिक्षित भएका व्यक्तिहरू भएको कारणले तिनीहरू बदमासी पनि गर्छन् तिनीहरूले अन्याय पनि गर्छन् अत्याचार पनि गर्छन् र विभिन्न किसिमका काम उनीहरूबाटै अहिले पार्टीबाटै सञ्चालित भएको छ भने मैले यी जति घटनाहरूबाट भएको छन् नि यी सबै पार्टीहरूद्वारा सञ्चालित व्यक्तिहरूले गरेका हुन् भन्ने मलाई लाग्छ. अधिकारजी नेपालमा मृत्युदण्ड सम्भव छ त छ. मृत्युदण्ड किन सम्भव छैन नेपालमा मात्र होइन हरेक कुनै पनि देशको एउटा स्थिति तयार बनाउनको निमित्त र त्यहाँको अपराध कम न्यूनीकरण गर्नुको निमित्त त्यहाँको अपराधी व्यक्तिहरूलाई एउटा ठिक ठाउँमा ल्याउनुको निमित्त जस्तै चाइनामा एउटा इन्जिनियर 10 करोड लगाएर त्यहाँ इन्जिनियर बनाइन्छ पछि लास्टमा त्यसले अलिकति गलत गर्यो भने त्यसलाई मारिहालिन्छ. गलत गर्ने ठाउँ नपाओस् गलत गर्ने ठाउँ नहोस् भनेर न मृत्युदण्डको मैले कानुनको परिकल्पना अथवा त्यसलाई मैले यो होस् भन्ने मैले सोचेको होइन. कानुनमा पनि त लेखिएको छ कि कारवाही यतिसम्म यो हदसम्म हुन्छ भन्ने छ कानुनमा पनि त बकाइदा लेखेको छ तर कारवाही नहुनुको पछाडि के कसको हात छ त होइन. मैले तपाईँको नै कानुन बनाउनेको कानुन लागू गर्नेको यहाँ कानुन बनाउने मान्छेले नै कानुन तोड्छ क्या यहाँ कानुन बनाउने मान्छेको त हामीले उत्पादन गरेका नेताहरू होइन हामीले पठाएका नेताहरू होइन हामीले पठाएका जनप्रतिनिधिहरू होइन कानुन बनाउने त्यो के भन्छ संविधान बनाउने व्यक्तिहरू पनि हाम्रै बिचबाट गएका व्यक्तिहरूलाई हामीले चुनेर पठाएर त्यो संविधान बनेको. अनि त्यो एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने जहाँ विवेकपूर्ण व्यक्तिहरूको उपस्थिति छैन विवेकपूर्ण व्यक्तिहरूको उपस्थिति नभएको ठाउँमा यस्तै हुन्छ. यी हरेक ठाउँमा हरेक राजनीतिक इतिहासलाई हामीले मूल्याङ्कन गर्ने हो भने पाश्चात्य दर्शनको अथवा पूर्वीय दर्शनका जस्तै पूर्वीय दर्शनमा भएका राजनीतिक हिसाबमा र पाश्चात्य दर्शनमा जस्तै प्लेटो अरस्तु जस्तै तपाईँको थम्स अप अब रुसो
यिनीहरू यी व्यक्तिहरूले निकालेका जो क्यालकुलेसन अथवा तिनीहरूले गरेका जुन प्रतिपादित गरेको सिद्धान्तले के भन्छ? यस्तै जस्तै मानौँ हिजो साथमा रहँदाखेरि गाली कसैलाई नगर्ने, अहिले सबैलाई प्रचण्डले पनि गाली गर्ने, ओलीले गाली गर्ने, दुईवटाको चलिया छ नि जुवारी। कहिले जूमा के भन्छ रामबहादुर थापा बादलले जूमा राख्नुपर्छ प्रचण्डलाई भन्ने। हिजो सबैभन्दा प्रिय पात्र प्रचण्डका को हुन् त? रामबहादुर थापा बादल हुन्। आज बादलले के भने? जूमा राख्नुपर्छ प्रचण्डलाई। अरे बाबा, आफूले राम्रो हुन्जेल साथै बसन्जेल त्यसको गुणगान गाउने, एकछिन पल्तिर जान बित्तिकै त्यसको नकारात्मक कुराहरू गर्ने, त्यो राम्रो कुरा होइन। र अर्को कुरा, बलात्कारकै घटनाको विषयलाई म लिन्छु। थुप्रै ठाउँमा बलात्कार भएका छन्। यहाँ बाउले छोरीलाई बलात्कार गरेको छ अथवा भाइले बहिनीलाई बलात्कार गरेको छ। अब त्यो सरकार सबै ठाउँमा पुग्न सक्नुपर्छ भन्ने मेरो भनाइ होइन, तर त्यो जसले बलात्कार गरेको छ त्यसलाई छिटो के भन्छ जनसमक्ष ल्याउनको निमित्त प्रहरी प्रशासन किन यस्तो फेतलो, किन यस्तो फेतलो भएको? त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने, त्यहाँ मात्रै घटना होइन, यस्ता त थुप्रै घटनाहरू भइरहेका छन्। कति गुमसुम हिसाबले हुन्छ, गाउँघरमै मिलाउने हुन्छ, हाम्रो बेजत हुन्छ त्यहाँ भन्ने हुन्छ। त भन्नाले यो एउटा कानुनी रूपमा कडा कानुन नबनाउने बनाउन्जेलसम्म नेपालमा यस्ता घटना त छिटफुट रूपमा भइरहन्छन्, भइरहेका छन्, विभिन्न ठाउँमा भएको अवस्था पनि हामीले देखेका छौँ। अब कञ्चनपुरको कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, त्यस पश्चात तपाईँले एउटा मात्र आवाज उठाउँदै आउनुभएको थियो कि मृत्युदण्ड हुनैपर्छ भनेर एउटा आवाज तपाईँले बुलन्द गर्दै आउनुभएको छ। तर अब त्यो हिसाबले हेर्ने पनि यतिका वर्ष बितिसक्यो कञ्चनपुरको घटनालाई लिएर, अब यो बैतडीको घटनाले कस्तो रूप लिएला त? रूप कस्तो भन्नुभन्दा पनि यसमा सुरक्षा निकाय कतिको भनौँ न अलिकति विश्वासयोग्य छ भन्ने कुरा हो। हाम्रा त सुरक्षा निकायका मान्छेहरूलाई पनि म भन्छु, यिनीहरू पनि फेरि खतम छन् क्या? यिनीहरू पनि के छन् भन्नुहुन्छ भने, सुरक्षा निकायका व्यक्तिहरू अनि माथिबाट त्यही गाउँका व्यक्तिहरू अथवा त्यही गाउँपालिका अनि त्यही जिल्लाका व्यक्तिहरूले भने बमोजिमको कामहरू अगाडि बढाउँछन्, त्यही अनुसार चल्छन्। किन भन्नाले यो मेरो दायित्व के हो, मैले के दायित्व पुरा गर्ने हो भन्ने उनीहरूलाई छैन। किन भन्नाले अर्काले भनेको दायित्व मैले कसरी मान्ने, अर्काले भनेको कुरा कसरी मान्ने भन्ने मात्र उनीहरूको त्यो दृष्टिकोण छ। त्यो दृष्टिकोणबाट अगाडि जान सक्दैन। मृत्युदण्डै हुनुपर्छ, मृत्युदण्ड हुनुपर्छ नेपालमा। त्यो मात्र होइन, बलात्कारीलाई मात्र होइन, मैले त चारवटा महत्त्वपूर्ण विषयलाई मृत्युदण्डको सजायका निमित्त जानुपर्छ भनेको छु मैले। एउटा कुरा त के हो भन्नुहुन्छ भने, भ्रष्टाचार गर्नेलाई, बलात्कार गर्नेलाई, देशद्रोह गर्नेलाई र तपाईँको तस्कर गर्नेलाई। हाम्रो हेर्नु न, 38 क्विन्टल सुन तस्कर गर्ने के भन्छ सिंहदरबारका सबैभन्दा ठुला व्यक्तिहरूको संलग्नता छ। हिजो तपाईँको एनसिएल काण्डमा तपाईँको त्यत्रो किसिमको सबै पार्टीले अलिअलि पैसा पाएछन् र अनि उसलाई कर माफ गरे। कसले कर माफ गर्ने को भयो त भन्नाले, सर्वोच्च अदालत कि न्यायाधीश सपना प्रधान मल्लले कति मैले त्यो बेला त भने त 6 अर्ब जति खाएर गरे हुनु भनेर भने भन्न सुने है मैले। फेरि मैले दिएको बेला सपना प्रधान मल्लले कानेर लिएर पैसा राखिने मलाई त थाहा थिएन। त्यो बेला यो मिडियामा पनि आइरहेको कुरा थियो। अब यो हिसाबले यो यस्तो किसिमको परिस्थितिले देश अगाडि जान सक्दैन। यहाँ न्यायालय चोर, यहाँ सुरक्षा निकाय चोर, यहाँ स्थानीय निकाय चोर, यहाँ सिंहदरबारमा बसेका प्रधानमन्त्री राष्ट्रपति चोर, यी सबै चोरहरू मिलेर, चोरहरूको बहुमत छ, अपराधीहरूको बहुमत छ, बलात्कारीहरूको बहुमत छ, भ्रष्टाचारीहरूको बहुमत छ, तस्करहरूको बहुमत छ, यी सब के भन्छ देशद्रोहीहरूको बहुमत छ। यी बहुमत भएको ठाउँमा तपाईँ हामी अल्पमतमा भएका व्यक्तिहरूले के कुरा गर्ने, के कुरा गरेर अर्थ छ? अधिकारजी, तपाईँले त जनस्तरबाट आवाज उठाइरहनु भएको छ नि त। तपाईँ त जनस्तरबाट भनेपछि अरूको आवाज पनि त्यही तरिकाले सुन्ने मान्छे हो नि त तपाईँ त। होइन, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने, जनस्तरको आवाज एकातिर छ। हजुर, तपाईँले भन्नुभयो उच्च ओहदा पहुँचमा भएका व्यक्तिहरूको एकै हिसाबले उनीहरूको चाहिँ पहुँच एकातिर छ, त्यो हिसाबले पनि जनस्तरबाट एक हिसाबले मृत्युदण्डको सजाय त अहिले सबैले मागिरहेछ नि त, मागिरहेको छैन? होइन, यस्तो भयो, सुरुमा मैले 2074 साल भाद्र 27 गतेका दिनमा मैले त्यही अहिले अब त्यही एरियाका डणेलधुराबाट निर्वाचित शेरबहादुर देउवालाई लिएर मैले ज्ञापन पत्र बुझाउन खोजेँ। हुन त भ्रष्टाचारमा नम्बर 1 प्रधानमन्त्री शेरबहादुर देउवालाई मैले त्यो बुझाउन खोजेँ,
अब मैले गलत त गरे नि, किनभने भ्रष्टाचारीलाई भ्रष्टाचारीले मृत्युदण्ड दे भनेर मैले मागेपछि अब उसले के गर्छ त त्यो? अनि उसले मलाई भेट दिएन र बाहिरपट्टि एकजना कृष्ण बराल भन्ने हुनुहुन्थ्यो, कृष्ण बराल विष्णु बराल हुनुहुन्थ्यो, उहाँ लिएर मैले उ गरेँ, यो सबै दर्ता सर्ता गर्छु अनि सरलाई म जानकारी दिन्छु भने त्यसले दिएन, मलाई गरेन। यो सबैभन्दा खराब के हुनु भन्नुहुन्छ भने हाम्रा दसवटा नेताहरूलाई त विदा गर्नै पर्ने हो नेपालीले, जस्तै प्रचण्ड भए, बाबुराम भए, तपाईँको माधव नेपाल भए, झलनाथ खनाल भए, तपाईँको केपी शर्मा ओली भए, अब शेरबहादुर देउवा भए, रामचन्द्र पौडेल भए, लगायतका व्यक्तिहरू अगाडि जति टाउकेहरू छन् सबैलाई विदा गर्ने, टाउकेहरू भनेका भ्रष्टाचारमा पनि लिप्त रहेका यिनीहरू छन्, छैन भन्छन्, दुई कट्ठा जग्गा देखाउँछन् प्रचण्डजीले, एक तोला सुन देखाउँछन् उसमा के भन्छ सम्पत्ति विवरणमा, अनि गएर उनी कहाँ बस्छन्, संसारको सबैभन्दा ठुलो होटेलमा उनी श्रीमती लिएर मस्ती गर्छन्, सबै देखाउनु पऱ्यो, त्यो पुरा समुद्रको बिचमा छ त्यो होटेल, संसारको सबैभन्दा ठुलो होटेल, त्यहाँबाट पुरा हेर्ने, पुरा के भन्छ समुद्र हेर्ने, होइन उनीहरूका खानपिन रहन सहन उठ बस कस्तो कस्तो ठाउँमा छ, कस्तो ठाउँमा गर्छन् उनीहरू? अब मार्सी चामल एकचोटि भात खाएको तपाईँले देख्नै भयो, तिनै अस्ति रिसाएका रहेछन् फेरि, तिनै प्रसाई हाम्रो मार्सी दुर्गा प्रसाई मार्सी चामलको भात खुवाउने मान्छे, है सबलाई ठिक बनाउनुपर्छ, यताउता बनाउनुपर्छ भन्दै थिए, अब कतापट्टि फेरि बाजा बजेन, उनलाई आउनुपर्ने पैसा कताबाट आएन, अनि उनी फेरि त्यो कुराहरू बाजा बजाउँदै थिए अवस्था थियो कि, त्यस कारणले यी विभिन्न किसिमका कुराहरूमा हामी यस्ता गलत संस्कार र संस्कृति बोकेका व्यक्तिहरू राजनीतिक फाँटमा छन्, यस्तै अब बिजनेस फाँटमा, अब दुर्गा प्रसाद त बिजनेस फाँटमा छन्, अब त्यस्तै अब अर्को के छ भन्नाले एकचोटि अब धेरैचोटि सांसद भइसके उनी के भन्छ हाम्रो विनोद कुमार चौधरी, यहाँका नम्बर वान राजा नम्बर एकको भयो सायद, उनी एक नम्बर आउँथेनन्, हेर्नुहोस् म यो प्रश्न खुलाइदिन्छु, विनोद चौधरी तपाईँको के हुनु भने ऐश्वर्यको पैसा लिएर नेपालको नम्बर वान धनी बनायो, नेपाललाई लुट्यो अनि एकजनालाई लियो धनी बनाइदियो अनि अरू सबै सारा नेपाली गरिब बनाइदियो, विनोद चौधरी त्यो कारणले धनी भएका हुन्, किनभने यस्ता यस्ता व्यक्तिहरू थुप्रै हामीमा छन्। हामी अब यस्ता अब तपाईँ जस्तो मानौँ हाम्रो बैतडीमा घटेको घटनाको बारेमा अथवा कञ्चनपुरमा घटेको घटनाको बारेमा अथवा पूर्वैमा घटना घटेको बारेमा अथवा एसिड छरिएरको एसिड छरेर जुन कुरूप बनाइएको थियो त्यो बारेमा त विभिन्न कन्टेस्टमा के छ त भन्नुहुन्छ भने राजनैतिक संलग्नता छ, राजनैतिक संलग्नता भएको कारणले अनि त्यहाँ त्यो कानुन बनाउने पनि तिनै व्यक्तिहरू, अनि उसलाई संरक्षण गर्ने पनि तिनै व्यक्तिहरू, अनि उसलाई कारवाही गर्न नदिने पनि तिनै व्यक्तिहरू भएको कारणले थुप्रै किसिमका कुराहरूमा हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र अब अलिकति जनचेतना अभिवृद्धिका निमित्त र अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्ने हो भने यिनी पुराना पार्टीहरूलाई परास्त गर्दै अथवा यिनीहरूको वैकल्पिक शक्तिको रूपमा अब विकास गर्न धेरै ढिला भइसकेको छ, यिनै काङ्ग्रेस कम्युनिस्ट यिनै अब भनौँ राप्रपाका कमल थापाका मुख अनुहारहरू हामीले धेरैचोटि देख्यौँ, धेरैचोटि हेरिराखेका पनि छौँ, यिनीहरूलाई कतिचोटि हेर्ने यिनीहरू नयाँ अनुहारको एकदम महत्त्व छ, नयाँ अनुहारको भन्दा पनि के छ भन्नुहुन्छ भने देशलाई केही गरौँ भने जस्तै कुलमान सिंह जस्ता व्यक्तिहरू र के भन्छ गोविन्द केसी जस्ता व्यक्तिहरू, यस्ता व्यक्तिहरू जस्तै सुरेन्द्र केसी जस्ता यी व्यक्तिहरू भनौँ न एक किसिममा अलि त कुरा धेरै राम्रो राखिराख्नु भएको छ उहाँले, अब यस्ता यस्ता व्यक्तिहरूलाई बनाएर नागरिक सरकारको विकल्प छैन जस्तो लाग्छ मलाई, नागरिक सरकार नेपालमा हुनुपर्छ र यस्ता व्यक्तिहरूलाई सबैलाई कारवाही गर्नको निमित्त अगाडि बढ्ने हिसाबले हामी गयौँ भने ठिक छ, नेपालकै हिसाबले अगाडि जान सक्ला, नत्र नेपाल अगाडि जान सक्दैन, यो के हुन्छ भन्नाले सख्त कानुन भयो भने मान्छे डराउँछन् भन्ने हिसाबमा मैले मृत्युदण्डको कानुन मैले विभिन्न ठाउँमा विभिन्न फोरमहरूमा विभिन्न मिडियाहरूमा विभिन्न व्यक्तिहरूमा विभिन्न ठाउँमा मैले बोलेको छु विभिन्न ठाउँमा लेखेको छु मैले। अब जस्तो कि तपाईँले भने जस्तै बलात्कार अथवा कुनै पनि अपराध गर्ने व्यक्ति अपराध गर्नु अघि राजनीति रूपमा देखिएका हुँदैनन् तर अपराधपछि प्रशासन निकाय त्यति मात्रै नभएर त्यहाँका राजनीतिक दलले ढाकछेप गर्न खोजेकै हुन्छन्, तपाईँले भन्न खोजेको कुरा यति मात्रै हो। अब यो कुरालाई सजिलै नेपाली जनताले बुझ्न र तपाईँले भनेको नागरिक सरकारको निर्माण गर्नका लागि तपाईँ जस्तै अन्य व्यक्तिहरू अथवा सचेत नागरिकले
कसरी आवाज उठाउनुहुन्छ त त्यसको आवाज उठाउने भन्दा पनि यस्तो छ हामीले त भन्ने त आवाज के भन्नाले अब यस्ता मूर्ख व्यक्तिहरूलाई अथवा मूर्ख व्यक्तिहरूलाई भनेर हुनेवाला छैन यो जनतालाई नै हामीले अनुरोध गर्ने हो अब मैले एउटा कुरा के विचार गरिरहेको छु भने 165 ठाउँमा के भन्छ उम्मेदवार उठाउने 165 ठाउँमा उम्मेदवार उठाउने हाम्रो उम्मेदवारले जितेकै हुनुपर्ने त्यहाँको जनतालाई हामी आह्वान गर्छौँ अनुरोध गर्छौँ के भन्नाले यदि देश बनाउने हो भने यदि देशलाई राम्रो हिसाबले अगाडि लैजाने हो भने देश विकास र समृद्धिका निमित्त लाग्ने हो भने 165 जनालाई जिताइसकेपछि हामी के गर्छौँ त भन्नाले यो अहिले समानुपातिक जुन पद्धति छ नि यो काम छैन यसको यो हटाउँछौँ नम्बर वान यो हटाउँछौँ नम्बर टू यो प्रदेश हटाइदिन्छौँ प्रदेशको कामै छैन नम्बर थ्री के हटाइदिन्छौँ भन्नुहुन्छ भने यो जुन स्थानीय निकायका व्यक्तिहरूलाई जुन तलब दिएको छ नि त्यसलाई हामी खारेज गर्छौँ र हाम्रो जुन अहिले चुहावट भएको जुन रकमहरू छ त्यो यताउता चुहाट हुन पाएन र भ्रष्टाचार गरेका 250 खर्ब रुपियाँ भ्रष्टाचार भएको छ नेपालमा मैले यो डाटा लिएको छु 250 खर्ब रुपियाँ यदि आउने हो भने हाम्रो देश त कहाँबाट कहाँ बनिसक्छ कहाँबाट भनौँ न तिनवटा रेलवे विद्युतीय रेलवेका कुराहरू छ तिनवटा विद्युतीय रेलवे भन्नाले एउटा हिमालबाट एउटा पाहाडबाट र एउटा तराईबाट यी तिनवटा विद्युतीय रेलवे र 83,000 मेगावाट जसलाई विद्युत उत्पादन गर्न सक्यो भने नेपाल त त्यसै बन्छ नि अब यहाँ के छ भन्नुहुन्छ भने अब यो विकास निर्माणका कुराहरू रहे अब अपराधका हिसाबबाट नेपाल नम्बर वान छ अहिले भ्रष्टाचारको हिसाबमा पनि अब नम्बर वान नै भयो सबै आपराधिक मनसायबाट यहाँ रहेका जुन व्यक्तिहरू छन् ती रहेका व्यक्तिहरूलाई हामी कारवाही गर्नको निमित्त र तिनीहरूलाई भनौँ न मृत्युदण्डै दिनको निमित्त मेरो एउटा अभियानले केहीसम्म नेपाली जनतालाई भनौँ अलिकति सुसूचित हुने अधिकार अथवा सुसूचित हुन एउटा त्यो त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ अब अन्तिममा भनिदिनुहोस् यस्ता बलात्कारका घटनाहरू निरन्तर घटिरहँदा निकै नै त्रास बढेको छ यो त्रासमा तपाईँको आवाजले उहाँहरूले जो जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि केही सन्देश प्रवाहले पनि केही फरक त पक्कै पनि पर्नेछ यो हिसाबले तपाईँ आम दर्शकहरूको लागि भनिदिनुहोस् जसले त्रसित भएर बसेका छन् ती व्यक्तिहरू आफै मौन भएर बस्ने कि आवाज उठाएर बस्ने आवाज उठाउने नम्बर वान आवाज उठाएर हुनेवाला मात्र छैन अहिले के भनौँ पुलिसका आवाज उठायो भने त्यो पुलिसले उल्टो डन्डा दिन्छ त्यो आवाज उठाउने मान्छेलाई पुलिसले डन्डा दिन्छ यहाँ हाम्रोमा मानव अधिकार पनि छैन मानव अधिकार छ भन्छन् मानव अधिकार छैन अब विदेशीले हेर्ने दृष्टिकोण पनि फरक छ यहाँ सबै अपराधीहरू छन् भन्ने हुन्छ अब यस्तो हिसाबबाट नेपाली जनताले के गर्नुपर्ने अवस्था आयो भनेपछि यो गुलिया आश्वासन बाँड्ने ठुला दलका जुन व्यक्तिहरू छन् एमालेबाट भनौँ न नेकपाका भित्रका छन् काङ्ग्रेसभित्रका छन् राप्रपाका छन् यिनीहरूको विकल्पको रूपमा नयाँ व्यक्ति पठाउनुहोस् तपाईँहरूले यी पुराना व्यक्तिहरूलाई मत नदिनुहोस् यिनीहरूलाई दिए अब तपाईँले मत दिनुहुन्छ तिनीहरूले तपाईँलाई बलात्कार गर्छ जसले तपाईँको तिनीहरूलाई मत दिनुहोस् तिनीबाट तिनीहरूले तपाईँलाई दुःख दिन्छन् तपाईँले जुनलाई मत दिनुभएको छ त्यसैले तपाईँलाई के भन्छ फसाउँछन् नराम्रो ठाउँमा फसाउँछन् तपाईँलाई त्यस कारणले तपाईँहरू यदि बुझ्ने हो यदि अलिकति जागृत हुने हो भने अलिकति अगाडि आउने हो भने आवाज त उठाउनुपर्छ आवाज नउठाएर त हुँदैन आवाज नउठाएर के गर्ने सधैँभरि पिल्सिएर बस्ने अनि अर्को कुरा के छ त भन्नाले यो जुन बलात्कारका घटना अथवा भ्रष्टाचारकै घटना अथवा उसको लागि मृत्युदण्डको सजायका निमित्त हामी लागिराखेका छौँ हामीलाई साथ दिनुहोस् हामीलाई राम्रोसँग साथ दिनुहोस् हामी तपाईँहरूका दुःख अहिले जुन निर्मला पन्तको हत्यारालाई पनि हामी पत्ता लगाउँछौँ हामी तिनै बैतडीमा जुन मृत्यु के भन्छ बलात्कार गरेर मृत्यु भएकी छन् उनलाई पनि हामी न्याय दिलाउँछौँ अनि नेपाल हरेक नेपाललाई नेपालका हरेक नेपाल नागरिकहरूलाई हामी जहाँ जहाँ मर्कामा पर्नु भएको छ त्यो हामी न्याय दिलाउँछौँ भन्ने एउटा म व्यक्त गर्न चाहन्छु अब जस्तो कि तपाईँहरूले बोलिराख्दा सञ्चार माध्यम तथा सामाजिक सञ्जाल विभिन्न माध्यममा तपाईँले बुलन्द आवाज त गरिरहँदा कति बेला अन्तर्वार्ता हेर्दा विश्वासको भरमा त लाग्ला निर्मला पन्तको भन्दा भन्दै यतिका वर्ष धेरै बितिसकेछ अब तपाईँहरू एउटा सचेत नागरिक भएको कारणले पनि यदि बैतडीको घटना पनि त्यस्तै स्वरूप लियो भने के गर्नुहुन्छ स्वरूप त त्यस्तै लिन्छ
मैले ठोक्कोका साथ भन्छु स्वरूप त्यस्तै लिन्छ यिनीहरू अब राजनीतिक दलका व्यक्तिहरूले त्यहाँ बलात्कार गरेका होला अब त्यहाँ त्यो छानबिन हुँदैन छानबिन हुँदै हुँदैन निर्मला हत्या बलात्कारपछि हत्या भएको जुन आज कति वर्ष भयो थुप्रै वर्ष भइसक्यो अब त्यो पनि त्यस्तै हुन्छ किनभने पहुँचवाला व्यक्तिले बलात्कार गरे हो त्यो र पहुँचवाला मान्छेले मारेको त्यो त्यो चान्चुने व्यक्तिले जस्तै भनौँ अहिले दुई दर्जन जति निगरानीमा छन् उनका आफन्तै मान्छे छन् भने एउटा कुरा के छ भन्नुहुन्छ भने आफन्तै भित्रबाट यो बलात्कार हुने कुरा त किनभने समाजमा पनि जनचेतना जागृत गराउनुपर्छ अब त्यो त्यही नजिकैको मान्छे काका बाबु यताबाट नजिक पर्ने कुनै व्यक्तिबाट भएको रहेछ भने त समस्या भयो नि काका पर्ने बाबु पर्ने कोही होला नातेदार पर्ने व्यक्ति पनि हुनसक्छ अथवा त्यही गाउँको मान्छे हुनसक्छ अथवा राजनीतिक रूपमा अलिक पहुँच भएको व्यक्तिले गरे हो त्यो सर्वसाधारण मान्छेले त गरे जस्तो मलाई लाग्दैन हस् यहाँको समस्या मातका लागि थ्याङ्क यू सो मच ल यस के भन्छ हाम्रो साथीहरू आउनुभयो म यो खुट्टा दुखेर म अलि हिँड्न नसक्ने अवस्था थिएँ यहाँसम्म आएर जुन मेरा दुई चारवटा शब्दहरू जुन कैद गरेर लिएर जुन भनौँ न नेपाली जनताहरूलाई सुनाउने जुन प्रयत्न गर्नुभयो यसको लागि हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु।